हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। फ्रेन्ड्स, आजको भिडियो लेक्चरमा मैले तपाईँहरूको लागि डेली युज सेन्टेन्सेसहरू लिएर आएको छु, जुन चाहिँ हाम्रो दैनिक जीवनमा कसैसँग अङ्ग्रेजीमा कुरा गर्दा एकदम धेरै प्रयोग हुन्छन् अथवा कुनै सिचुएसनको बारेमा हामीले इङ्ग्लिसमा बोल्दा एकदम धेरै प्रयोग हुन्छन्। सो यस्ता डेली युज सेन्टेन्सेसहरू तपाईँहरूको लागि मैले आज लिएर आएको छु र आज यसमा कुनै स्ट्रक्चर त छैन। जो साथीहरूले चाहिँ टेन्स राम्रोसँग बुझ्नु भएको छ, सिम्पल सेन्टेन्सेस, मोडल हेल्पिङ भर्बहरू लगाएर सेन्टेन्स बनाउनुहुन्छ, उहाँहरूले चाहिँ आज मैले जुन नेपालीमा मैले भन्छु सेन्टेन्स, त्यसलाई भिडियोलाई पज गरेर इङ्ग्लिसमा आफै ट्रान्सलेट गर्ने कोसिस गर्नुहोला र पछि म्याच गराउनु होला। त्यो भयो भने के हुन्छ, ट्रान्सलेसन गर्न सक्ने स्किल तपाईँहरूको एकदमै बढ्नेछ। त्यस कारणले आजको भिडियो लेक्चर एकदम महत्त्वपूर्ण हुनेवाला छ र पुरै भिडियोलाई अलिकति पनि स्किप नगरिकन हेर्नुहोला। आउनुहोस् सुरु गरौँ हाम्रो पहिलो सेन्टेन्सबाट। तपाईँ कहाँबाट हुनुहुन्छ? वेयर आर यु फ्रम? वेयर आर यु फ्रम? प्लिज मलाई छोडेर नजाऊ। प्लिज डोन्ट लिभ मी। प्लिज डोन्ट लिभ मी। ढिलो चाँडो म यो काम पुरा गर्नेछु। आई विल कम्प्लिट दिस वर्क सुनर अर लेटर। आई विल कम्प्लिट दिस वर्क सुनर अर लेटर। यो सुनर अर लेटर भनेको ढिलो चाँडो भए पनि म यो काम पुरा गर्नेछु भनेको। तिमीलाई कुनै सहयोग चाहिन्छ? तिमीलाई कुनै सहयोग चाहिन्छ? डु यु निड एनी हेल्प? डु यु निड एनी हेल्प? यो एउटा इन्टरोगेटिभ क्वेसन हो, सेन्टेन्स हो। त्यहाँको अवस्था कस्तो छ? हाउ इज द सिचुएसन देयर? हाउ इज द सिचुएसन देयर? सिचुएसन भनेको अवस्था। बुझ्ने कोसिस गर। बुझ्ने कोसिस गर। ट्राई टु अन्डरस्ट्यान्ड। ट्राई टु अन्डरस्ट्यान्ड। यो अन्डरस्ट्यान्ड होइन है, यसमा आर के हुन्छ, साइलेन्ट हुन्छ। यो अन्डरस्ट्यान्ड नभएर यो के हो, अन्डरस्ट्यान्ड। सो ट्राई टु अन्डरस्ट्यान्ड। तिमी किन बकवास गर्दैछौ? तिमी किन बकवास गर्दैछौ? वाइ आर यु टकिङ ननसेन्स? वाइ आर यु टकिङ ननसेन्स? बकवास कुरा गर्दैछौ भन्नु खोजेको। सो वाइ आर यु टकिङ ननसेन्स? यो अहिले गर। डु दिस राइट नाउ। डु दिस राइट नाउ। राइट नाउ भनेको अहिले, यही बेलामा गरिहाल भनेको। मैले तिम्रो जन्मदिन भुसुक्कै बिर्सिएँ। मैले तिम्रो जन्मदिन भुसुक्कै बिर्सिएँ भन्नुको मतलब मेरो दिमागबाट यो कुरा चाहिँ हटेछ क्या, मेरो मनमै आएन यो कुरा भन्नु खोजेको। योर बर्थडे स्लिप्ड माई माइन्ड। योर बर्थडे स्लिप्ड माई माइन्ड। कुनै पनि कुराले चाहिँ हुन्छ नि, माइन्डबाट जब स्लिप हुन्छ नि, चिप्लिन्छ नि, अनि त्यो कुरा चाहिँ हामी बिर्सिन्छौँ। त्यही भएर यो स्लिप भनेको चाहिँ माइन्डबाट चिप्लियो त्यो कुरा भन्नु खोजेको। अल्छी पाराले नबस। अल्छी पाराले नबस। डोन्ट सिट आइडल। डोन्ट सिट आइडल। तपाईँ यहाँ के कति कामले आउनुभयो? वाट ब्रिङ्स यु हियर? वाट ब्रिङ्स यु हियर? तपाईँलाई यहाँ के कुराले ल्यायो भन्न खोजेको। यसको मतलब के हो, तपाईँ यहाँ के कति कामले आउनुभयो भन्न खोजेको हो। तिमीले एकदम राम्रो गर्यौ। तिमीले एकदम राम्रो काम गर्यौ। वेल डन। वेल डन। यदि कसैले कुनै राम्रो काम गर्यो भने हामी उसलाई के भन्छौँ, वेल डन भनेर यसरी औँला देखाउँछौँ नि, लाइक जसरी। मैले हार मान्नु हुँदैन। आई सुड नट गिभ अप। मैले हार मान्नु हुँदैन भनेर कहिलेकाहीँ हामी आफैलाई भन्छौँ नि। सो गिभ अप भनेको हार मान्नु, अनि आई सुड नट गिभ अप। यो सबै अन्जानमा भयो। यो सबै अन्जानमा भयो। इट अल ह्यापेन्ड अननोइङली। इट अल ह्यापेन्ड अननोइङली। अन्जानमा भनेको नजानी नजानिकन भयो भन्नु खोजेको। सो अननोइङली भनेको अन्जानमा। सो इट अल ह्यापेन्ड अननोइङली। मेरो हिसाब किताब चुक्ता गर। मेरो हिसाब किताब चुक्ता गर। क्लियर माई एकाउन्ट। क्लियर माई एकाउन्ट। मैले मेरो जीवनमा धेरै उतार चढाव भोगेको छु। आई हेभ एक्सपिरियन्स्ड मेनी अप्स एन्ड डाउन्स इन माई लाइफ। आई हेभ एक्सपिरियन्स्ड मेनी अप्स एन्ड डाउन्स इन माई लाइफ। अप्स एन्ड डाउन्स भनेको उतार चढावको, जिन्दगीमा एकदम कुनै उतार चढावहरू भोग्छौँ हामी विभिन्न। सो उतार चढावलाई भन्छ अप्स एन्ड डाउन्स। यो हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्समा छ। कोही तपाईँलाई कुरिरहेको छ। समबडी इज वेटिङ फर यु। समबडी इज वेटिङ फर यु।
प्रेजेन्ट कन्टिन्युअस टेन्स। समयले तँलाई तेरो औकात देखाउनेछ, समयले तँलाई तेरो औकात देखाउनेछ। टाइम विल ब्रिङ यु ब्याक टु योर रियालिटी, टाइम विल ब्रिङ यु ब्याक टु योर रियालिटी। यो औकात देखाउने छ भने यो ब्रिङ ब्याक टु रियालिटीलाई कसरी युज गरिन्छ मैले छुट्टै सेपरेट भिडियो लेक्चरमा सिकाएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यो मेरो गल्ती होइन, इट्स नट माई फल्ट, इट्स नट माई फल्ट। यो इट इज नट माई फल्ट हो, अनि इट इजको कन्ट्र्याक्सन के हो? इट्स। हामी इट इजलाई सर्टकटमा इट्स भन्छौँ। सबै उस्तै हो, एभ्रिथिङ इज सेम। कसैले हामीलाई सोध्छ नि अनि के छ त नयाँ नौलो भनेर सोध्यो भने हामी भन्छौँ सबै उस्तै हो। भन्दाखेरि कसरी भन्छौँ? एभ्रिथिङ इज सेम, एभ्रिथिङ इज सेम। तिमीले खाना खायौ त, तिमीले खाना खायौ त मतलब तिमीले खाना खाएका छौ वा छैनौ भनेर सोधेको क्वेसन। अब इङ्ग्लिसमा ह्याभ यु ह्याड योर मिल, ह्याभ यु ह्याड योर मिल, यो हाम्रो प्रेजेन्ट पर्फेक्ट। यसले मलाई केही फरक पार्दैन, यसले मलाई केही फरक पार्दैन। इट डजन्ट म्याटर टु मी, इट डजन्ट म्याटर टु मी, मलाई यसले केही फरक पर्दैन, केही मतलब छैन मलाई यसको भन्न खोजेको। रातभरि सिमसिम पानी परिरह्यो, आज रातभरि सिमसिम पानी परिरह्यो। इट केप्ट डिजलिङ थ्रु आउट द नाइट, इट केप्ट डिजलिङ थ्रु आउट द नाइट। यो सिमसिम पानी पर्नुलाई हामी भन्छौँ डिजल, डिजल भनेको सिमसिम पानी पर्नु, अनि डिजलिङ यसको भर्ब हो प्रयोग भएको छ। थ्रु आउट भनेको रातभरि, थ्रु आउट द नाइट भनेको रातभरि। सब थोक ठिक हुनेछ, सब थोक ठिक हुनेछ। एभ्रिथिङ इज गोइङ टु बी अल राइट, एभ्रिथिङ इज गोइङ टु बी अल राइट। बोल्नुभन्दा अगाडि सोच, थिङ्क बिफोर यु स्पिक, थिङ्क बिफोर यु स्पिक, थिङ्क बिफोर स्पिकिङ पनि मिल्छ। तिमीले त केही पनि खाएनौ, तिमीले त केही पनि खाएनौ। यु हार्डली एट एनिथिङ अर यु एट भेरी लिटल, यु हार्डली एट एनिथिङ अथवा यु एट भेरी लिटल। कहिलेकाहीँ हामी सँगै बसेर खाँदाखेरि सपोज कसैले चाहिँ अलिकति यसो खाएको जस्तो मात्रै गर्यो तर धेरै खाएन भने म भन्छु नि तपाईँले त खासै केही पनि खानु भएन त भनेर सोध्छु नि, तिमीले त केही पनि खाएनौ भनेर सोध्छु। त्यस्तो बेलामा म यु हार्डली एट एनिथिङ भनेर भन्छु। म एकछिनमा आउनेछु, म एकछिनमा आउनेछु, तर हामी डेली लाइफमा बोल्दा आउनेछु भन्दैनौँ, हामी आउँछु भन्छौँ। सो आउँछु भन्दाखेरि प्रेजेन्ट टेन्स जस्तो लाग्छ तर यो फ्युचर हो। सो आई विल कम इन अ वाइल, आई विल कम इन अ वाइल, इन अ वाइल भनेको एकछिनमा। मेरो घरमा सबै बिरामी छन्, मेरो घरमा सबै बिरामी छन्। एभ्री वान इन माई हाउस इज इल, एभ्री वान इन माई हाउस इज इल। अलि विनम्र भएर कुरा गर, कसैले अलिकति भद्दा तरिकाले कुरा गर्यो भने हामी भन्छौँ अलि विनम्र भएर कुरा गर। टक पोलाइटली अथवा बी पोलाइट, टक पोलाइटली अथवा बी पोलाइट, यो हाम्रो इम्पेरेटिभ सेन्टेन्स हो। मम्मी मलाई 4 बजे उठाइदिनु, मम वेक मी अप एट 4 o'clock, वेक अप भनेको उठाइदिनु पनि हुन्छ। यस्तो हुनै सक्दैन, यस्तो हुनै सक्दैन। इट कान्ट बी सो, इट कान्ट बी सो अथवा इट्स इम्पोसिबल पनि हुन्छ, इट्स इम्पोसिबल। म तिम्रो बिहेमा उपस्थित हुन सक्दिनँ, म तिम्रो बिहेमा उपस्थित हुन सक्दिनँ। आई वोन्ट बी एबल टु एटेन्ड योर वेडिङ, आई वोन्ट बी एबल टु एटेन्ड योर वेडिङ। सक्दिनँ भन्दा यो प्रेजेन्ट जस्तो लाग्छ तर भविष्यमा हो के, तिम्रो बिहे हुनेवाला छ अनि त्यो बिहेमा म उपस्थित हुन सक्दिनँ भनिरहेको छु। सो भविष्यमा हुन्छ, यो फ्युचर टेन्स हो। आई वोन्ट बी एबल टु एटेन्ड योर वेडिङ। उसलाई केही आउँदैन, ही डजन्ट नो एनिथिङ, ही डजन्ट नो एनिथिङ, उसलाई केही थाहा छैन भन्न खोजेको। यो सुनेको कुरा मात्रै हो, इट्स ओन्ली हियरसे, इट्स ओन्ली हियरसे। हियरसे भनेको सुनेको कुरा के, जुन सत्य हो कि होइन थाहा छैन। कसैबाट मैले एउटा कुरा सुन्छु, मैले अर्कोलाई अर्को त्यो कुरा भन्छु, फेरि अर्कोले अर्कोलाई भन्छ। सो यसरी जुन सुनेर मात्र थाहा पाएको कुरा हुन्छ नि, जुनमा रियालिटी छ कि छैन, त्यसलाई हामी भन्छौँ हियरसे। मलाई तँबाट यो आश थिएन, हुन्छ नि हामीले कसैबाट केही राम्रो आश गरेका हुन्छौँ अनि कसैले हाम्रो आशाभन्दा बाहिरको काम गर्यो, कुनै चित्त दुखाउने काम गर्यो भने हामी भन्छौँ
मलाई तँबाट यो आश थिएन। आई नेभर एक्सपेक्टेड दिस फ्रम यु। आई नेभर एक्सपेक्टेड दिस फ्रम यु। उनीहरूको सम्बन्धमा चिसो आउन थाल्यो। उनीहरूको सम्बन्धमा चिसो आउन थाल्यो मतलब उनीहरूको सम्बन्ध बिग्रिन थाल्यो भन्न खोजेको। देयर रिलेसनसिप बिगेन टु टर्न सौर। देयर रिलेसनसिप बिगेन टु टर्न सौर। यो टर्न सौर भनेको के हो? चिसो आउनु, बिग्रिनु के। सो सौर भनेको त तितो हुनु हो नि त, होइन? सरी, अमिलो हुनु हो नि त। कुनै पनि सम्बन्ध अमिलो हुनु भनेको त सम्बन्ध नराम्रो हुनु, बिग्रिनु हो। आजकल म भुक्का छु। आजकल म भुक्का छु मतलब मसँग आजकल पैसा सुक्को छैन। सो इङ्ग्लिसमा आई एम हार्ड अप दिस डेज। आई एम हार्ड अप दिस डेज। यसमा आई एम ब्रोक दिस डेज पनि भन्न मिल्छ। यो च्यातिएको छ। इट्स टर्न। इट्स टर्न। यो पानी पिउन योग्य छैन। दिस वाटर इज नट ड्रिङ्केबल। दिस वाटर इज नट ड्रिङ्केबल। ड्रिङ्कमा एबल लगाएर ड्रिङ्केबल बनाएको छ नि। सो पिउन योग्य छैन। तिमी मैले भनेको किन सुन्दैनौ? वाइ डोन्ट यु लिसन टु मी? वाइ डोन्ट यु लिसन टु मी? म निस्किनै लागेको छु। आई एम अबाउट टु लिभ। कसैले मलाई भन्छ नि, अनि त कति ढिला गरिरहेको तैँले भनेर मलाई फोन गरेँ भने म भन्छु होइन म निस्किन लागेको छु, म निस्किन आँटेको छु, यस्तोलाई भन्छौँ आई एम अबाउट टु लिभ। अबाउट टुलाई कसरी प्रयोग गर्ने मैले डिफ्रेन्ट भिडियो लेक्चरमा सिकाइसकेको छु। आज कठ्याङ्ग्रिदो जाडो छ। आज कठ्याङ्ग्रिदो जाडो छ। इट्स फ्रिजिङ कोल्ड टुडे। इट्स फ्रिजिङ कोल्ड टुडे। मलाई फोन गर्न नबिर्सनी फेरि। मलाई फोन गर्न नबिर्सनी फेरि। डोन्ट फर्गेट टु कल मी। डोन्ट फर्गेट टु कल मी। यो फर्गेट हुँदैन, फर्गेट। सो आर यसमा पनि साइलेन्ट हुन्छ। तिमी किन दुखी छौ? वाइ आर यु अपसेट? वाइ आर यु अपसेट? म मनमा घृणा राख्दिनँ। म मनमा घृणा राख्दिनँ। आई डोन्ट होल्ड ग्रजेज। आई डोन्ट होल्ड ग्रजेज। होल्ड ग्रजेज भनेको मनमा घृणा राख्नु, कसैप्रति कुनै नराम्रो कुरा चाहिँ मनमा राख्नु कि तैँले मलाई यस्तो गरेको थिइस्, पख तँलाई पनि म यस्तो गर्छु भनेर हामी मनमा जुन घृणा राख्छौँ नि, जुन किसिमको एउटा बैर राख्छौँ नि, त्यसलाई भन्छौँ होल्ड ग्रजेज। एउटा कुरा भनौँ, तिमी क्या राम्री छौ। एउटा कुरा भनौँ, तिमी क्या राम्री छौ। डु आई से वान थिङ, यु आर सो ब्युटिफुल। डु आई से वान थिङ, यु आर सो ब्युटिफुल। त कति बेर टोयलेटमा बस्नेवाला छस्? त कति बेर टोयलेटमा बस्नेवाला छस्? क्वेसन सोधिरहेको छौँ। कोही चाहिँ टोयलेट गएको छ अनि निस्किने नामै लिँदैन भने हामी भन्छौँ नि त कति बेर टोयलेटमा बस्नेवाला छस्? म अन्तै जानु पऱ्यो त्यसो भए भन्छौँ। सो यसलाई फर हाउ लङ आर यु गोइङ टु बी इन द टोयलेट? फर हाउ लङ आर यु गोइङ टु बी इन द टोयलेट? अब त केही गर्नै पर्छ। वी मस्ट डु समथिङ नाउ। वी मस्ट डु समथिङ नाउ। म कहिले अङ्ग्रेजी बोल्न सक्ने हुन्छु? क्वेसन सोधिरहेको छौँ। म कहिले अङ्ग्रेजी बोल्न सक्ने हुन्छु? वेन विल आई बी एबल टु स्पिक इङ्ग्लिस? मतलब यो हुन्छु भन्दा यो प्रेजेन्ट टेन्स होइन नि। म कहिले चाहिँ अङ्ग्रेजी बोल्न सक्ने हुनेछु भन्न खोजेको हो, तर बोल्दाखेरि हामी हुन्छु भनेर बोल्छौँ। सो वेन विल आई बी एबल टु स्पिक इङ्ग्लिस? वेन विल आई बी एबल टु स्पिक इङ्ग्लिस? यसको लागि तपाईँहरूले मेरो भिडियोहरू हेर्नुपर्छ। यसको लागि तपाईँहरूले मेरो भिडियोहरू हेर्नुपर्छ। फर दिस यु हेभ टु वाच माई भिडियोज। फर दिस यु हेभ टु वाच माई भिडियोज। के तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभयो? हेभ यु सब्सक्राइब माई च्यानल? हेभ यु सब्सक्राइब्ड माई च्यानल? यदि गर्नुभएको छैन भने गर्नुहोस् है। मलाई थाहा छैन कहाँ जाने। आई डोन्ट नो वे टु गो। आई डोन्ट नो वे टु गो। कहाँ जाने, वे टु गो। के खाने भन्यो भने वाट टु इट। कसरी गर्ने भन्यो भने हाउ टु डु। सो यस्तो सर्ट सेन्टेन्स हो यो। के भयो मलाई भन त। टेल मी वाट ह्यापेन्ड। टेल मी वाट ह्यापेन्ड। तिमी त्यहाँ पुग्ने बित्तिकै मलाई फोन गर। तिमी त्यहाँ पुग्ने बित्तिकै मलाई फोन गर। कल मी एज सुन एज यु गेट देयर। कल मी एज सुन एज यु गेट देयर। अब यसमा एज सुन एज भनेको बित्तिकै, कुनै पनि काम गर्ने बित्तिकै भन्नु पऱ्यो भने हामी एज सुन एजको प्रयोग गर्छौँ। पोखराको भ्रमण रद्द भएको छ। पोखराको भ्रमण रद्द भएको छ। द ट्रिप टु पोखरा हेज बिन क्यान्सल्ड। द ट्रिप टु पोखरा हेज बिन क्यान्सल्ड। यो हाम्रो प्यासिभमा छ अनि भ्रमण चाहिँ रद्द
गरिएको छ भन्न खोजेको हो र भ्रमण आफै रद्द हुँदैन नि, कसैद्वारा चाहिँ रद्द गर्ने हो, त्यस कारणले यो हाम्रो प्यासिभ भोइसमा छ। यो टिभी 2 वर्षभन्दा बढी टिक्दैन। यो टिभी 2 वर्षभन्दा बढी टिक्दैन। कहिलेकाहीँ हामी भन्छौँ नि टिभीलाई हेरेर यो 2 वर्षभन्दा बढी चाहिँ टिक्दैन भन्छौँ। सो यसलाई इङ्ग्लिसमा दिस टिभी विल नट लास्ट फर मोर देन 2 इयर्स। दिस टिभी विल नट लास्ट फर मोर देन 2 इयर्स। म 1 हप्तादेखि तिमीलाई खोजै छु। आई हेभ बिन लुकिङ फर यु फर अ विक। आई हेभ बिन लुकिङ फर यु फर अ विक। यो हाम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा छ। सो यस्तो स्ट्रक्चरहरू त जान्नै पर्छ है। यो त जो मान्छेले चाहिँ टेन्सहरू स्ट्रक्चरहरू राम्रोसँग जान्नु भएको छ उहाँहरूको लागि एकदम बेस्ट हुन्छ। तर जो साथीहरू चाहिँ सेन्टेन्स फर्मेसन गर्न आउँदैन उहाँहरूले चाहिँ पहिला सेन्टेन्स फर्मेसन गर्न सिक्नुपर्छ है। नेक्स्ट, तिमीले मलाई वचन दिनुपर्छ। यु सुड प्रमिस मी। यु सुड प्रमिस मी। त्यो तुरुन्तै बन्द गर। त्यो तुरुन्तै बन्द गर। स्टप द्याट इमिडिएटली। स्टप द्याट इमिडिएटली। आफूलाई सम्हाल। पुल यो सेल्फ टुगेदर। पुल यो सेल्फ टुगेदर। यो एउटा फ्रेज हो है। यो चाहिँ एकदम यस्तो स्पोकन इङ्ग्लिसलाई एकदम राम्रो बनाउँछ यसले। पुल यो सेल्फ टुगेदर। अब गुनासो गर्नुको केही फाइदा छैन। देयर इज नो पोइन्ट इन कम्प्लेनिङ नाउ। देयर इज नो पोइन्ट इन कम्प्लेनिङ नाउ। तिमीले यसको बारेमा के सोच्यौ त? वाट डिड यु थिङ्क अबाउट द्याट? वाट डिड यु थिङ्क अबाउट द्याट? तिमीले त्यसको बारेमा के सोच्यौ त? वाट डिड यु थिङ्क अबाउट द्याट? म तिमीलाई अर्को महिनासम्मको म्याथ दिँदैछु, यानि समय दिँदैछु। कसैलाई हामीले हुन्छ नि म अर्को महिनासम्मको म्याथ दिँदैछु, त्यति बेलासम्म चाहिँ यो काम हुनु पर्यो टाइपको। आई एम गिभिङ यु टाइम अन्टिल नेक्स्ट मन्थ। आई एम गिभिङ यु टाइम अन्टिल नेक्स्ट मन्थ। म यसको लागि तिमीलाई दोषी मान्नेछु। आई विल होल्ड यु रेस्पोन्सिबल फर दिस। आई विल होल्ड यु रेस्पोन्सिबल फर दिस। मैले यो होल्ड समन रेस्पोन्सिबलको बारेमा डिफ्रेन्ट भिडियो लेक्चरमा सिकाएको छु, त्यहाँ गएर हेर्नुभयो भने यसको बारेमा क्लियर कन्सेप्ट पाउनुहुन्छ। सो होल्ड समन रेस्पोन्सिबल भनेको चाहिँ दोषी मान्नु कसैलाई। यति धेरै खाना देखेर ऊ हौसियो। यति धेरै खाना देखेर ऊ हौसियो। सिङ सो मच फुड ही गट क्यारिड अवे। सिङ सो मच फुड ही गट क्यारिड अवे। सो यसमा यो गेट क्यारी अवे भनेको हौसिनु क्या। सो यसको बारेमा पनि मैले डिफ्रेन्ट भिडियो लेक्चरमा सिकाएको छु। पैसा चोरेकोमा उसले धुलो पिठो हुने गरी कुटाइ खायो। पैसा चोरेकोमा उसले धुलो पिठो हुने गरी कुटाइ खायो, यानि धुब्बी पिटाइ खायो भन्नु खोजेको। सो यसमा इङ्ग्लिसमा ही वाज थ्रास्ड फर स्टेलिङ मनी। ही वाज थ्रास्ड फर स्टेलिङ मनी। थ्रास भनेको चाहिँ धुलो पिठो हुने गरी पिट्नु, अनि यो ही वाज थ्रास्ड हाम्रो प्यासिभमा छ। अनि उसले पिटाइ खायो भनेको त कतैबाट आएर पिटाइ खाने होइन नि त, खाना खाएको जस्तै खाने खालको पिटाइ होइन। यो त के कसैले चाहिँ उसलाई धुलो पिठो हुने गरी पिट्यो भनेको, सो उसले कुटाइ खायो वा ऊ कुटियो भन्नु खोजेको। यो पहिरनमा तिमी एकदमै राम्री देखिरहेकी छौ। यु आर लुकिङ भेरी ब्युटिफुल इन दिस अटायर। अटायर भनेको पहिरन। सो राम्री देखिरहेकी छौ। केही हदसम्म उसले कोसिस गरेको छ। He has tried to some extent. He has tried to some extent. हाँसौँ कि रौँ म दोधारमा छु। हाँसौँ कि रौँ म दोधारमा छु। I am confused whether to laugh or cry. I am confused whether to laugh or cry. So guys, यसरी आजको भिडियो लेक्चरमा हामीले केही डेली युज्ड इङ्ग्लिस सेन्टेन्सेसहरू प्र्याक्टिस गऱ्यौँ। अब तपाईँहरूले अझै धेरैभन्दा धेरै इङ्ग्लिस सेन्टेन्सेसहरू प्र्याक्टिस गर्नुहोला। र जो साथीहरूलाई चाहिँ अलरेडी विभिन्न स्ट्रक्चरहरू, ग्रामरहरू, टेन्सहरू, सिम्पल सेन्टेन्सेस, सुड, मस्ट, क्यान, कुडको युजहरू आउँदैन, उहाँ साथीहरूको लागि यो सेन्टेन्स होला भिडियो हेरेर सेन्टेन्स बुझ्न त सक्नु होला, तर आफै सेन्टेन्स बनाउन गाह्रो हुन्छ। त्यस कारणले सबैभन्दा पहिला ती स्ट्रक्चरहरू आउने बनाउनु होला, अनि यस्तो भिडियो हेरेर प्र्याक्टिस गर्ने हो, यो चाहिँ ट्रान्सलेसन गर्ने। सो अबको नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई।